ल ल ढोका खोल केटा जाउँ ल ढोका in the ओ club लाइट बाल कसमस लाइट बाल्यो कुन कोठामा छ खोजौँ सुरुमा टर्च लाइट अन गरेर इएमएफ चला दो भाइ टर्च लाइट अन गर नि इएमएफ बोक्न थाल कहिले टर्च लाइट अन गर टी थिच न भइसक्यो मामरी ओए फेरि बन्द गर्यो ले को हो यो रोचन हो ओए अघि हामीलाई हटार्ने ठाउँ यही होइन होला हुनसक्छ ऊ यहाँ रहेछ है पावर ए ल के यहाँ रहेछ रे साला त केही के होइन याद राख्दैनस् यार यहाँ भोल्टेज हेर्न बत्ती निभाउँदैन अनि यहाँ पावर उ छ क्या पावर स्विचहरू सोर्स यहाँ छ क्या यी ए पक्कै एकछिन ऊ के हो ओए आवाज कोही आएको छैन यो घुँ मात्र छ त्यो कानै त हरेक उसमा आउँछ ओए तिमीहरूले छोडेर गएको तैँले खोले काले हो मैले होला यसपछि एकछिन ब्रेक लिउँ ल ल अनि मलाई काम एउटा एक राउन्ड पढिहाल्छु यता हेरौँ त यता जाम माथि जाम खोइ यहाँको बत्ती ओ यहाँको बत्ती निभाइदियो के भन्छ हो भने यताको बत्ती नै बोल्दैन है काले यता लिएर आइज त सेन्सर हावक्र नगर बलिरहेको छ त यी ए मामरी पागल छ यो कहाँको हो त यो ढोका त खुल्दैन रहेछ यो ल्याम्प हो क्या यहाँको यी ए यहाँको हो म त माछालाई यताको बत्ती निभाइदियो भने यता आइज्यो है कोहीसँग फ्ल्यास लाइट छ ओए तँ कहाँ गइस् रोचने माथि हो क्या ए साला अनि भन्न थियो नि मलाई फ्ल्यास लाइट त तिनटै चाहिने रहेछ यार सुरुमा त एउटा फ्ल्यास लाइट हाल्यौँ यसपछि मैले त केही देख्दिनँ नि त नत्र मलाई अघि त्यस्तै भएर तैँले के बाटो फेरि कोहरी टोयलेट आयो ओइ को मेरो जिफोर्सको जिफोर्स एक्सपिरियन्सको हो तैँले गरे के हो ओए सिङ्क विथ डटी वाटर खोज है टोइलेटमा आवाजै आएको छैन त्यो सिङ्क खोलेकै ओ तल आउने केटा काले कहाँ छस् काले टोइलेटतिर त्यो धारा खोल्छ नि जब त्यसले अनि बल्ल डटी वाटर आउँछ क्या मैले अघि ट्रेनिङमा पढेको थिएँ टोयलेट भनेको ठ्याक्क यो सिडीकै अगाडि रहेछ ल अहिले यहाँ फोटो क्यामेरा त लिएर आउनु पर्यो नि मसँग छ हौ म त्यहाँ छिरिसकेँ कोही त इएमएफमा त अहिलेसम्म के आएको नै छैन यार यत्रो घुमिसक्यो म पुरै घरै घुमिसक्यो ओए डोनाल्ड कहाँ छ तल सुइङ पागल क्यामेराम्यान बनेर हिँड ओए इएमएफ वाले यता आइज न यार मुलाको साग म पुरै घरै घुमिसकेँ यार बत्ती बल्दैन त यहाँ ए उतैको ल्याम्प भर्खर कता आउँछ भर्खर कहाँ आउँछ यहाँ हेर खाट भने यत्रो हुनुपर्छ है साह्रै खाते कहाँ छस् भने त यो यहाँ रहेछ ओए कसले हो भूतले हो निभाइदे अब टेन्सन भयो क्यामेरा अन गर्न अनै छ मुरा अघिदेखि अन छ ओए हिँड अहिलेको रुम कहाँ छ जुम बत्ती भन्न जुम सुरुमा
यो होइन यो त के हो टोयलेट हो कि के हो यो सावर मैले केही देख्दिनँ क्या तोरीहरू यो नि होइन यो पछाडि यता आइज यता ओए पक्के त ढोका चला यार धुर्मे कहाँ हिँडिरा मैले केही देखेको छैन हौ हो ये यता चाहिँ होला यता राइटमा हो क्या लेफ्ट होइन मलाई कहाँ राइट ऊ यहाँ आइपुगिसक्यो अन भयो खोलिस खोलिसक्यो हामीले खोले चल ठिक छ के हो म त गुगल म्यापमा काम गर्नुपर्छ के हो होइन होइन ओए फेरि ओए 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 भुतायो कहाँ छस् ओए आइज ओए फोटो खिच्न आइज नि तेरा हजुर बाउ त कहाँ छस् त बत्ती बाल्दा हिँड्न म केही देख्दिनँ नि साले यहाँ छ यहाँनिर फोटो खिच यहाँनिर भर्खर मैले बुढो मान्छे देखाएको थिएँ 4 लाइन छ ओए 5 लाइन छ ओ 5 लाइन भाग ओइ तेरा बाउ 5 लाइन छ साला साला त भूतको चाहिँ फोटो आयो काले एकछिन भाग कुन रुममा काली याद छ रोचनलाई याद होला के त्यही रुममा छ यसमा हो कुन रुम भनेर याद गर्नु बत्तीहरू बाल न सुरुमा अनि कुन रुम याद गरौँ न काले यहाँ सिटमा बत्ती बाल्न भने तेरा हजुर पारे ल हामी यो छिर्ने बित्तिकैको हो कि कहाँको हो यो रुम कुन रुम हो यसलाई तर्साएको यो रुममा हो ओए बत्ती बाल अनि थाहा हुन्छ है ओए काले यहाँबाट भर आवाज आयो बाहिर आएछ त म क्यामेरामा ट्राइपडमा क्यामेरा हाल्छु अनि जाम ओए यहाँ हेर त यहाँ उत्यो गरेछ यार चेयर तल झारेर कहाँ अघि यो म्यापमा कुन भूत भेटा थियो उल्टरगेस्ट त्यही हो के हो काले भाइ यही रुममा हो इएमएफ होइन अहिले छैन मलाई अघि त 4 लाइन छ पछाडि छ भुतायो मेरो भिडियो क्यामेरामा के रेकर्ड भएको थियो मैले भिडियो क्यामेरा बोकेर हिँडेको थिएँ अनि मलाई हाल्न त बोकेर हिँडेर हुन्छ हाल टाउको एकछिन पक्न मेरो फोटोमा आएन यार फोटोमा आएन मेरो भिडियो क्यामेरामा के आएको थियो कि अघि एकजना उसमा बसेर हेर्नु पर्ने रहेछ ओए घोस्ट आयो घोस्ट आयो यस बोन पनि आयो बोन र घोस्ट फोटोमा आएको बोन जर्नल हेर्न फोटोजमा लग्छ बोन र घोस्ट आयो नाइस देखिस् यस्तो हो क्या फोटोग्राफर होइन नाइस त्यही रुम होइन हाम्रो स्यानिटी के छ हल्का कालेको 64 झरेको छ हाम्रो 70 मा छ फेरि त्यसले बचिनु भइदियो हो रोजन घोस्ट चाहिँ कहाँ आयो बे ओए आइसक्यो क्या जर्नलमा आइसक्यो हामीले हेरिसक्यो अन्त होइन मैले देखिनँ नि त बोन पनि देखिनँ मलाई बोन लेखाएको छ र घोस्ट पनि देखाएको छैन मैले फोटोमा त्यहाँ देखिन्न त्यहाँ छ क्या जे यसले ठिक टाइममा फोटो खिचेछ क्याप्चर अ फोटो अफ डर्टी वाटर इन अ सिंक अब मलाई थाहा छ के गर्नुपर्छ आइज सुरुमा यो सेट गरौँ साल्ट बुक एकजना साल्ट बुक बकै बक ओके आइज यो क्यामेरा सेट गरौँ अनि साल्ट त्यहाँ वरिपरि छरिदिनुपर्छ अनि हिँड्यो भने काले इएमएफ अनै छ बोन भनेपछि चाहिँ कसरी के को फोटो बत्ती फेरि नि भइदियो यार बत्ती बाल्नु जुमिन बोल्थ्यो कता ओए 5 लाइन छ ओए 5 लाइन छ ओए एउटा भेट्यो EMF लेभल 5 साल झारिस तल त्यसरी होइन क्या क्लिक गर्न खिच गरेर झार्ने हो क्या कसरी राइट क्लिक लेफ्ट क्लिक गर्न लेफ्ट क्लिक राइट क्लिक दुबै गरेको त झर्यो खतखत झरेन हौ ल खै त झर्यो सुरुमा लाइट बालेर म गर्छु बक सुरुमा लाइट बालेर न त्यहाँ झरेर होला थाहा नै पाइनस् लाइट बालेर आइज नि तिमीहरू
म केही देख्दिनँ क्या फेरि भित्र यता आइज काले म बाहिर छु है लाइट बलेर आइज है तिमीहरू मलाई भन्यो नि बल्यो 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 ल यता ढोका कराइरहेछ म यहाँ खतरा खुतु गरेकै सुनेको थिएँ साल्ट के हो अनि ए लिद यहाँ छ ल पख म यो पनि यहाँ राखिदिन्छु टेबल सेबलमा राख्दैन भुइँमा नराख्दैन इएमएफ अन छ है ल ठिक छ अनै छ अनै छ खै त के गरिस् ए के गर्ने हो फेरि बत्ती बत्ती निभाइदियो गयो। फेरि क्यामेरा साल्ट हेर्छु के गरेर हाल्ने है एफ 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 अँ काली बाहिर आइज हाय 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 यो क्यामेरा पोजिसन ठिक छ नि हेर्दै केटा सबै रुम देखिया छ नि है अँ ऊ त्यो भयो त्यो घोस्टको साल्टमा कुदिसक्यो हिँडिसक्यो ल नाइस फुटप्रिन्टहरू है काले ऊ फुटप्रिन्टवाला बोक त म के बोक्छु नत्र फुटप्रिन्ट वाला बाबु म बोक्छु मैले साल्ट फालेँ फुटप्रिन्टहरू हेर्ने गएर अब छ कि छैन प्रिन्टहरू पक्कै पक म एकछिन उति हेर्छु कत्रो ठुलो लाइट बोल्यो त तिमीहरूको यस्तो बोनको बारेमा केही थाहा नै छैन क्या ओइ भर्खर कोही हिँडेको थियो है मसँग मुला ओइ घरभित्र को छिरेको थियो मसँग कोही छिरै छैन तेरा हजुरबाउ कत्रो आवाज आएको त ओइ आमामा हो इएमएफ इएमएफ अनै छ मुला इएमएफ भित्रै छोड न त्यही रुममा छोड न इएमएफ तोरी अनि त्यो रेडियो कोसँग छ कि रेडियो कसैले बोकेकै छैन स्पिरिट बक्स छैन म यहाँ छ है ए रेडियो त्यही तोरीसँग रहेछ म फ्रिजिङ टेम्परेचर छैन है कसैको मुखबाट धुवा निस्केको थियो हेलो ओइ यो भूतको नाम के हो त्यो साला पक म बाहिर जान्दै मल बाहिर गएर हेर्नु दे भन्न भूतको नाम के हो अब यादै छैन हजुर घरमा ओए खतरा खुत्रो गरेको थियो त्यहाँ ल ओ त भूतको नाम हेरेर आइज एकजना काले काले तेरो कानमा आएर ह्या गर्यो है ल बारबारा एन्डरसन ओइ रोचन बारबारा ओइ कालेको कानमा गरे भूतले हिँड्छुमा के काले गर्यो बारबारा के थियो रे ओइ एन्डरसन पक छोड छोड पहिला होइन लाइट अन नगर्ने सबजना बस्नु। बारबारा एन्डरसन ओ बारबारा एन्डरसन वेयर आर यु बारबारा एन्डरसन ओइ उ त्यहाँ लाइट भइरहेछ ओइ ओ बारबारा एन्डरसन ओइ फुटप्रिन्ट उ त्यहाँ ढोकामा के भन्छ त्यो फुटप्रिन्ट यहाँ ढोकामा थियो भने हरियो फुटप्रिन्ट भाग खोइ कहाँ थियो रे पकेको छु खोइ कहाँ छ मैले देखेन त त्यही त नि। खोइ एकछिनलाई थियो क्या एकछिनलाई थियो थिन्छै थियो यहाँ साइडबाट होइन अर्को फुटप्रिन्ट हो यहाँ थियो क्या ल ठ्याक्कै यहाँ थियो यो Fingerprints. ढोकाको अगाडि अर्को फिङ्गरप्रिन्ट्स बारबारा एन्डरसन त्यो बोलिन है हेलो बारबारा एन्डरसन लाग्न त्यसरी नथर्का न ओ बारबारा एन्डरसन ओइ त्यसलाई छोडिदिन्छौँ हामी ओइ, Ghost जाउँ, house. त्यसलाई छोडिदिउँ। बारबारा एन्डरसन वेयर आर यु मदर फकर ए होइन फादर फकर ओइ
ओए बोल्यो के बोल्यो बोल्यो ओए भाग के बोल्यो भने त्यो भर्खर कानमा गएर स्वा गरिदिरहे ए के त्यो बोल्यो त भन्। स्पिरिट बक्समा बोल्यो कि नै केही नि बोलेन त्यसमा होइन फेरि हिँडिन् फर्के स्पिरिट बक्स हुनलाई बोल्नुपर्छ क्या त्यसमा बोल्नुपर्छ क्या एकछिन बुकमा केही लेख्यो कि मेरो त्यो जुसको क्यान झारी मेरो अगाडि जुसको क्यान झारी पक के थियो यहाँ आइज काले बाहिर आइज बाहिरै छु पुग्यो है पुगिसक्यो अनि फिङ्गरप्रिन्ट सियर भइसक्यो है फिङ्गरप्रिन्ट भइसक्यो फिङ्गरप्रिन्ट Bands- भयो इएमएफ पुगेको ब्यान्सी र रेभिनेन्टमा एउटा पक म हेरिहाल्छु ल रेभिनेन्ट फिङ्गर ब्यान्सी ल ब्यान्सी हो केटा भनेर Fix. भन्दिनँ मैले चाहिँ किन यसले इएमएफले फिङ्गरप्रिन्टै भेटाइन त इएमएफले यो युभी रेसले मैले कस्तो अब त्यो फुटप्रिन्ट देखायो क्या मैले फिङ्गरप्रिन्ट भन्दा त्यो फिङ्गरप्रिन्ट त हुन्छ होला फुटप्रिन्ट अनि अनि फुटप्रिन्ट देखेँ त मैले त्यो दुईटा खुट्टा उत्योमा थियो क्या हरियो देखाएको थिएँ मैले हरियो दुईचोटि उ त्यो ब्लिङ्क भयो त्यो मैले देख्दा चाहिँ त्यो ढोका अगाडि दुईटा खुट्टाको कालीले लाइटर हालेन नत्र स्टिक हान्दिन भन्थ्यो EMF लेभल 5 के खान्छौ कमला सुन्तला कि ओइ अमला फ्रिजिङ टेम्परेचर छ कि छैन हेरौँ काई एक लट फ्रिजिङ एकछिन न केही नभन एकछिन बारबरा जोन्सन के थियो है एन्डरसन बारबरा एन्डरसन हेलो हेलो रे वेयर आर यु बोल्यो रोचन बारबरा एन्डरसन वेयर आर यु बोल्यो स्पिरिट कम इन माय रुम फिङ्गरप्रिन्ट होइन यसै त फिङ्गरप्रिन्ट होइन हैन मदरफकर ओ बारबरा एन्डरसन त्यो साच्चै वेयर बोल्यो आर यु बोल्यो हेलो भने बोल्यो। मैले सुने मैले नै सुने बारबरा एन्डरसन वेयर आर यु गोस्ट और देखिन हेर मैले अब गोस्ट राइटिङ छ कि त्यहाँ ओए हाम्रो बुक चेक गर काले ओए यही छ। हजुरबा आयो तेरो बाउ आयो त यार म त भागे सिधै दुक गरेर मनी भागे ओए क्यामेरा त्यो तैँले रोचन हेर्न साला यहाँ भित्र बसेर चाहिँ भिडियो नहेरिकन बसेको छ क्या तोरी त्यही त नि म जर्नल हेर्दै यो भोटेको कामै छैन पक मैले भेटाए जस्तो छ के पुरा भयो हाम्रो अल्छी एउटा मात्र हो उ त्यो लिएर आइ चाहिँ हैन म भन् बुक चाहिँ हेरौँ न बुकमा लेखाएको छ कि त्यसले त्यही त म हेरिरहेको छु क्या ए बुक लिएर आइज न काले आइज एकछिन जा कालेले त्यही बस्नु भने त्यसको स्यान्टी लास्ट रहेछ रोचन आइज काले त भिडियो हेरेर बस रोचन आइज पक जालिस रे मोला यो त ओइ म- त्यो ओनी हो कसर छ भाइ त्यो एक्टिभ थियो है हामी त्यसको नजिक हुँदाखेरि ए, अति नै। मेरो अनि- अगाडि त जुसको क्यान झारा थियो यहाँ हेर्न यहाँ, यसको मुभिङ activity हेर्न, अब्जेक्ट आमामामामा। ग्रेट स्पिडमा मुभिङ अब्जेक्ट्स है अनि बिङ मोर एक्टिभ मेक द ओनी इजियर टु फाइन्ड एन आइडेन्टिफाई ओनी हेयर घोस्ट राइटिङ हुनुपर्छ यहाँ जुम हेर्न त कहाँ छोडेछ ओइ काले त उ झार मलाई टर्च लाइट झार घोस्ट राइटिङ कहाँ जाने मलाई थाहा छ टर्च झार न टर्च झार झारिसक्यो के तेरो हातमा छ साले अनि यो के गरे हो त्यो हेरेर बस्न यही रुममा छ यही रुममै हो त्यही छ त्यहाँ उता माथि छ टेबल माथि ओए हो घोस्ट राइटिङ छ छ ल जुम ओनी हो ओनी ल आइज पढ्दै म त होइन भाइ रेभिनेन्ट सेड ओनी मध्येमा एउटा हो ओनी नै हो क्या स्पिरिट बक्स ए, एमएफ spirit लेभल box। 5 ओनी हो ल ए हामी प्रो पके के लेखेर रहेछ चाहिँ हेरौँ न डाई लेखेर ल हेर को हेर्ने हो ल हेर ओए यहाँ हेर यसरी लेख्छ
ए काले यहाँ हेर्न आइज खोइ खोइ यहाँ तल छ पुगी यसो लेख्छ अघि के लेखेको थियो कान्ट वेट कि के लेखेको छ क्यान्ट रन कान्ट रन है यहाँ लेखेको छ ल एकछिन डाई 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 रहेछ त ल हामीसँग पैसा भएकोडा उफ फार्मको नि सक्यो है हामी डन सला प्रो हन्टर आह। 30 रुपियाँ पाएछ ल अहिले नाइस 40 नाइस 40 जी जी 40 ओए फोटोले गर्दा 40 आयो देखिस् म धन्नै 3 भएको छु यार दुईटा फोटोले गर्दा दतो छ म धन्नै 3 भएको छु ल ओए बोन एभिडेन्स बोनको नि आएको हुनुपर्ने त यार अब त के बाहिर जाने हो ल ब्रेक भने हैन ब्रेक लिम न ल आजलाई बाई मेरो रेकर्डिङ पनि अफ यो